न्युरो इकोनोमिक्स मैले चाहिँ अलिकति पछिल्लो समय मैले त्यसमा अलिक थोर थोरै रुचि राखेँ होला नि, त्यो राखिदिएको थिएँ त्यहाँनिर होइन। अब न्युरो इकोनोमिक्स भन्ने चाहिँ अब हाम्रो सन्दर्भमा चाहिँ नयाँ विषय होला होइन। अब न्युरो भनेपछि क्लिनिकल साइन्स अथवा मेडिकल साइन्सतिरको टर्मिनोलोजी भयो, इकोनोमिक्स भनेपछि अब सोसल साइन्सतिरको टर्मिनोलोजी भयो होइन। त्यसैले अब यो भनेको चाहिँ एउटा दुइटाको चाहिँ ब्लेन्डिङ भएर चाहिँ यो यसको विषयमा केही कुराहरू वेस्टर्न युनिभर्सिटीहरू पनि पढाइ त हुँदो रहेछ तर हाम्रा त हुँदैन। यो चाहिँ खास चाहिँ के हो भने मान्छेले कुनै पनि आर्थिक निर्णय लिँदाखेरि होइन आर्थिक निर्णय लिँदाखेरि कसरी कुन आधारमा ब्रेनको फङ्सन गरेर होइन त्यो निर्णय लिन्छ र एउटा आर्थिक छनौट गर्छ भन्ने सम्बन्धमा धेरै अध्ययन भएको छ होइन पश्चिमी विश्वहरूमा। त्योसँग रिलेटेड भएर मैले प्रारम्भिक चरणमै अध्ययन गरिरहेको छु होइन। त्यसैले त्योभन्दा बढी मैले अहिले केही पनि भनेको छोटोमा चाहिँ यो एप्लिकेसन न्युरो इकोनोमिक्स भनेको चाहिँ न्युरो साइन्सको चाहिँ एउटा टुल मेथड हो जुन चाहिँ इकोनोमिक रिसर्चमा चाहिँ प्रयोग गरिन्छ प्रयोग गरिएको छ। जसले चाहिँ के गर्छ भन्दा मान्छेको कुनै पनि आर्थिक निर्णय लिँदाखेरि कस्तो खालको इमेजिनेसन गरेर कस्तो खालको परिकल्पना गरेर कति छिटो वा ढिलो निर्णय लिन्छ भन्ने कुराको अध्ययन हो। यो चाहिँ वास्तवमा ट्याक्कै स्टक मार्केटसँग रिलेटेड पनि भयो किन भन्दा एउटा चाहिँ अप्टिमाइजेसन फङ्सन हुने भयो स्टक मार्केटमा पनि। स्वाभाविक रूपले हामी हेर्छौँ नि बेचिरहेका पनि छन् किनिरहेका पनि छन्। अब किन्नेले के सोचेर किन्छ र बेच्नेले के सोचेर बेच्छ, हुन त अब कसैलाई पैसाको जोहो परेर पनि बेच्ने अवस्था हुनसक्छ तर हामीले सामान्यतया हेर्दाखेरि त नाफा भएर मात्रै बेच्छ अथवा घाटा योभन्दा बढी नहोस् भएर बेच्छ भन्ने सोचाइ पनि हुनसक्छ। त्यसैले सिमेन्ट यो पछिल्लो समयमा यो जुन शिवम सिमेन्टको बारेमा पनि खुब चर्चा भइरहेको नि। अब एउटा साइडबाट के भएको छ भने यो कसैले के गरिरहेको के गरिरहेको खुब हल्ला चलिरहेको। अब हेर्दाखेरि चाहिँ अब त्यस्तो साँच्चै नै त्यो खराबी अवस्था हो भने मान्छे लाखौँको कित्तामा कसरी किनिरहेछन्, कसैले त्यो नकिन्नु पर्ने हो नि त त्यहाँनिर होइन र लाखौँले किनिरहेछन्, एक दुईवटा कित्ता अथवा 200-400 कित्ता मात्रै त होइन नि। यत्र सोसल मिडियाहरूमा आएको छ ती किन्नेहरू चाहिँ त्यो सोसल मिडियासँग होइन अब पक्कै नै सोसियल मिडियामा जुन तरिकाले आएको छ क्लब हाउसमै बढी सुनिन्छ अथवा यो सेयर मार्केटका कतिको फोरमहरूमा पनि आउँछ यो टोपिला आदि इत्यादि भनेर। अब त्यो किन्न त लाखौँले बेचिरहँदा लाखौँले पनि किनिरहेछन् अथवा लाखौँ किताबको बिक्री भइरहँदा लाखौँ किताब खरिद पनि भइरहेको, खरिद हुनेले त केही न केही देखेर किने होला नि त। अब इकोनोमिक निर्णय लिँदाखेरि त्यहाँनिर होइन ती सबै कुराहरूलाई अध्ययन गरेर पक्कै लिइराखेका होलान्, हुन त अब सबैले त्यो सबै अध्ययन गरेकै होलान् भन्ने त हुँदैन। हाम्रो स्टक मार्केटको चाहिँ एउटा बिहेभियरल पक्ष के छ भने थोरै सुस्त कारोबार भइराखेको बेलामा भोलुम ड्राई भइरहेको बेला कुनै स्क्रिप्टको चाहिँ एकदमै अब ठुलो भोलुममा कारोबार हुन थाल्यो भने अब केही न केही होला यसको न्युज भनेर त्यत्तिकै अध्ययनै नगरिकन किन्ने भने प्रवृत्ति पनि देखिन्छ यहाँनिर। त्यही हुनाले चाहिँ यो किनियो किनेर चाहिँ पछि फसियो आदि इत्यादि पनि भन्नुहुन्छ होइन। त्यसैले यो अब न्युरो इकोनोमिक्सको बारेमा त्यही नै हो मैले अलिकति भने छोटोमा होइन। त्यो आर्थिक छनौट कसरी गर्छ त मान्छेले, निर्णय कसरी लिन्छ त आफ्नो लिमिटेड रिसोर्सलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ इन्भेस्टमेन्ट गर्दाखेरि अथवा कुनै आर्थिक निर्णय लिँदाखेरि कसरी छोटो अवधिमा निर्णय लिन्छ भन्ने कुराको बारेमा चाहिँ अब यो पुरा निर्णय लिँदाखेरि कुरा गरिरहँदाखेरि ब्रेनका विभिन्न पार्टहरूले कसरी फङ्सन गरिराखेको हुन्छ भनेर चाहिँ हेर्ने सिस्टम पनि हुन्छ त्यहाँ होइन। कुन कुन ब्रेनका कुन कुन पार्टहरू कसरी एक्टिभेट भइरहेका हुन्छन् होइन र अनि त्यो कुराको आधारमा त्यसलाई थ्योराइज गर्ने प्रयास गरिरहेको। न्युरो इकोनोमिक्स भनेको त्यही नै हो छोटोमा अहिले। त्यो अलिक गहन विषयवस्तु भयो यहाँ, अब मैले त्यसलाई अलि बुझ्ने तरिकाले भन्न सकेँ सकिनँ होइन। हामीले चाहिँ अब गुगलबाट चाहिँ सर्च गरेर पनि हेर्न सक्छौँ यसको बारेमा मागी कुराहरू डिटेलमा हेर्न चाह्यो भने। त्यो नै हो अब यसमा थप चाहिँ स्टक मार्केटको बारेमा हामी दिनदिनै होइन भन्ने पनि गर्छौँ। यहाँ चाहिँ धेरै सरल पनि हुन्छ होइन यसको बारेमा अलिक पहिले पुरानो खालको चाहिँ ज्ञान पनि भएको। अब हामीहरूको पनि एउटा खालको चाहिँ थ्योरिटिकल नलेज पनि छ र अब अलिकति यो व्यावहारिक ज्ञान पनि हुने भयो। मलाई लागेको कुरा के भन्दा अलिकति स्टक मार्केटमा हामीले चाहिँ सेयर किनिरहँदाखेरि यो अरू
वस्तु जस्तो कमोडिटी ट्रेड जस्तै होइन वस्तु किन्यौँ हामीले 100 रुपियाँ 120 रुपियाँ बेच्यौँ होइन अनि त्यो किन्दाखेरि चाहिँ त्यो किनेको जुन वस्तु हामीले किन्छौँ किन्दाखेरि त्यो किनेको कम्पनीको त हामीलाई स्वामित्व हुँदैन खालि त्यो वस्तु जुन किन्यौँ व्यापारमा त्यो वस्तु मात्रै स्वामित्व हुन्छ वस्तु बेच्छौँ तर सेयर त त्यस्तो होइन नि हामीले यदि स्क्रिप्ट किन्यौँ भने त त्यो त्यसको अनरसिप पनि हामीले लिइरहेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ जुन कम्पनीको सेयर किन यानि कि त्यसको व्यवस्थापनमा के भइरहेछ भन्ने कुरा पनि हामीले चासो राख्नुपर्ने हुन्छ त्यो बाटो चाहिँ अलिकति थाहा नभएको हो कि अथवा होइन त्यसमा ध्यान नदिएको हो कि जस्तो लाग्छ अनि त्यो नभएर चाहिँ कतिपय अवस्थामा कहिलेकाहीँ के हुन्छ भने यसो पोहोर सालको मेरो अनुभव छ यस्तै कुनै फोरममा दिउँसो यसो मेरो बिदा परेको दिन पनि थियो बेला चाहिँ यसो एकछिन प्रवेश गरेको माथि बोलाउनु भयो गएँ यसो अलिकति कुरा गर्दा गर्दै चाहिँ यो के किनौँ कि नकिनौँ आदि इत्यादि भनेर चाहिँ होइन अब त्यो त्यस्तो खालको सल्लाह पनि माग्न थाल्नुभयो कि अब मलाई चाहिँ यो सुन्दाखेरि मलाई अचम्म लाग्यो कि अब कसैले अब भनौँ न यो चाहिँ फिजिकल्ली अथवा त्यस्तो हामी चाहिँ फेमिलियर त छैनौँ नि सैद्धान्तिक कुराहरू आफ्नो विषयवस्तु इन्ट्रेस्टको कुराहरू भएर चाहिँ हामीले चाहिँ यो वस्तु होइन यसमा आफ्नो विचारहरू राख्छौँ त्यो अलग कुरा भयो तर यो किन्ने वा नकिन्ने भनेर त्यसरी हामीले सल्लाह दिने पोजिसनमा त हामी होइनौँ नि तर पनि अब यो यताबाट माथि बोलेको मान्छेहरूले दिएको सल्लाह एकदमै राम्रो हुन्छ कि भन्ने सोचेर अनि त्यसपछि त्यसको आधारमा डिसिजन गर्ने जुन छ नि यो चलन पछि गएर फलानले भनेको थियो अथवा चाहिँ यस्तै फर्ममा मैले सुनेर किनेँ यसरी फसेँ आदि इत्यादि यो चाहिँ भनेको चाहिँ त्यति राम्रो होइन कुनै पनि कुरा किन्नुहुन्छ भने वास्तवमा अरू वस्तु अब भनौँ न एउटा टी सर्ट अथवा प्यान्ट चाहिएर हामीले किन्यौँ अब सर्टेन पैसा हालेर त्यसले युज गऱ्यौँ अब त्यसपछि त्यो सकियो भने सक्यो त्यस्तो त होइन यो त विशेष खालको इन्भेस्टमेन्ट प्लान वा त्यसमा अलिक ध्यान दिनुपर्छ भन्ने कुरा नदेखिएको देखियो हुन त अब नेपालमा त्यस्तो खालको चाहिँ फर्मल्ली काउन्सिलिङ गर्ने होइन सिस्टम पनि अलिक कमै छ त्यो त्यसरी त्यो कारणले पनि होला अनि यस्तै फोरम कुनै फोरममा चाहिँ मैले एउटा कुरा सुनिरहेको थिएँ कुनै विज्ञ भन्नेले चाहिँ यति पोइन्टमा पुग्दाखेरि किन्न भनेको थियो अथवा चाहिँ यो बटम लाग्यो भनेको थियो तर भएन आदि इत्यादि भनेर अब त्यहाँ चाहिँ ब्लेमिङ गर्ने कुरा नि वास्तवमा यो सेयर मार्केटको सन्दर्भमा कुन पोइन्टमा चाहिँ बटम लाग्यो भनेर चाहिँ 100% ग्यारेन्टी छ कसैले भन्न सक्दैन आफ्नो पुरा थ्योरी नलेजको आधारमा चाहिँ निश्चित खालका थ्योरीहरू छन् ती थ्योरीहरूको आधारमा यो पोइन्टमा अब नघट्ला भन्ने आधार भनिन्छ तर त्यो भनिराख्दा चाहिँ त्यही रोकिन्छ भन्ने त छैन नि अब विभिन्न यो सिचुएसन हुन्छ होइन एजम्सन एउटा हुन्छ यस्तो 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 कुरा भयो भने अब यहाँसम्म रोकिएला भन्ने हुन्छ तर इकोनोमीमा त विभिन्न खालका कुराहरू चेन्ज आइरहेको हुन्छ देशभित्र आइरहेको हुन्छ अब यसले देशभित्र मात्रै नभएर अन्तर्राष्ट्रिय कुराले पनि प्रभाव पार्छ अब त्यो कुरा त हामीलाई आज थाहा हुन्न होइन कुनै पोइन्टमा चाहिँ थाहा हुँदैन अनि त्यसपछि बजार भनेको पोइन्टभन्दा धेरै तल पनि जान सक्छ अथवा बढिरहेको बजार कुन पोइन्टसम्म बढ्छ भन्दाखेरि यो पोइन्टसम्म बढ्छ भनिराख्दा त्यो पोइन्टसम्म नपुगे त्योभन्दा पहिल्यै पनि घट्न सक्छ अथवा त्यो पोइन्टभन्दा माथि गएर पनि घट्न सक्छ तर अरू ठाउँको जस्तो म्याथमेटिकल्ली यो पोइन्टमा होइन 2 र 2 जोड्यो भने 4 हुन्छ भन्ने आधारमा त्यहाँ मात्रैसम्म पुग्छ अथवा 4 बाट 2 घटायो भने 2 रहन्छ भने त्यो 2 मात्रै हुन्छ भन्ने आधारमा स्टक मार्केटलाई प्रिडिक्सन गर्ने त अहिलेसम्म विश्वका कुनै जतिसुकै विज्ञ भने पनि छैनन् तर मोरओरलेस त्यसको नियर बाई त्यसको नजिक नजिक होइन माथि जाँदाखेरि पनि त्यसको नजिक नजिक तल जाँदाखेरि पनि त्यसका नजिक नजिकबाट चाहिँ जाने गरेको त छ नै आखिर फेरि अब त्यो के आधारमा चाहिँ पूर्वानुमान गरिन्छ विभिन्न टुलहरू छन् विभिन्न थ्योरीहरू छन् अहिलेसम्म हामीसँग भएका त्यसको आधारमा भन्ने हो भन्दाखेरि चाहिँ अनि त्यसरी भने भन्दैमा त्यसैको आधारमा चाहिँ किन्ने अथवा बेच्ने निर्णय गर्नु चाहिँ सर्वथा गलत हो सबभन्दा पहिलो भनेको त फन्डामेन्टल कुरा नै हो टेक्निकल कुरा सेकेन्डरी कुरा हो फन्डामेन्टल कुरा नै हो कुनै पनि स्क्रिप्टको फन्डामेन्टल कुरा त्यो फन्डामेन्टल जुन छ होइन कम्पनीहरूको त्यसले नै त्यो टेक्निकल कुराहरूलाई निर्माण गर्ने हो भन्ने कुरा हामीले बिर्सिरहेको हुन्छौँ त्यसैले यो टेक्निकल धर्का आदि इत्यादि भन्नु बेकार हो धर्काएको पछि लाग्यो भने मैले फेरि बेकार कुन मान्यो भने यो कामै नलाग्ने भनेको होइन फेरि तर मुख्य रूपमा फन्डामेन्टल कुराहरूलाई नै हेरेर हामीले चाहिँ त्यसको डिभिडेन्ड यील्ड आदिलाई हेरेर गऱ्यो भने यो 10-11 बजेदेखि 4-3 बजेसम्म चाहिँ यो टिएमएसमा बसिराख्नुपर्ने तल र माथि आएको त्यो पिङ खेलिराखेको हेरिराख्नुपर्ने पनि आवश्यकै हुँदैन होइन अब 3200 पुगेको बेला पनि फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरू किनेको छन् भने अब ऋण नलिकन भन्छु फेरि अर्को कन्डिसन पनि छ त्यहाँनिर आफ्नो मनी म्यानेजमेन्टको कुरा भयो अब हौसिएर फेरि चाहिँ कहाँबाट हो थुप्रै ऋण लिएर अनि पछि कहाँबाट तिर्ने ग्यारेन्टी नभइकन ऋण लियो अनि त्यसपछि त डुब्ने कुरो आइहाल्छ यदि आफ्नै पैसा हो कहीँ ब्याज तिर्नुपर्ने छैन अनि
के छ भन्दा आफ्नो अर्को मेसो चाहिँ छँदैछ, लाइफको अर्को मेसो छँदैछ होइन भने त्यति बेला लगानी गर्यो भने 3200कै बेलामा भनौँ, अहिलेको स्टक मार्केट नेपालको 3200 टपमा पुगे हुनाले त्यो बेलामा किनेकाहरूलाई पनि केही ढुक्क भएर बसे हुन्छ यदि तिनीहरूको चाहिँ डिभिडेन्ड यिल्डहरू चाहिँ राम्रो छ भने, यदि खराब छ भने त त्यसले पेनिक बनाउने नै हो। त्यसैले फन्डामेन्टललाई जोड दिनुपर्छ। मैले अक्सर बोल्दाखेरि कमनली भन्ने कुरा यो नै हो र कतिपय ठाउँमा मैले यसो भनिरहँदा चाहिँ कति बेला प्यानिक पनि भएर छ र अलि त्यस्तै खालका कुराहरू पनि आयो क्या त्यति बेला। त्यसैले मलाई त्यति बोल्न मन चाहिँ लाग्दैन यहाँ, किनभने यो सही कुरा के छ भने पहिलेदेखिको कुनै पनि सोसाइटीमा सही कुरा भन्ने मान्छेको चाहिँ कुरा सुन्ने मान्छे कम हुन्छन्, गफ दिने अनि जता पाए त्यही भन्ने मान्छेको त्यसको अडियन्स पनि बढी हुने, रुचाइने पनि बढी हुन्छ क्या, तितो यथार्थ हुन्छ नि त। कुनै एउटा फोरममा यसरी बोलिरहँदा अब अलिक त्यस्तै खालको अनुभव पनि छ मसित। त्यसैले मैले चाहिँ रेगुलरली भन्ने कुरा चाहिँ के भन्नु, फन्डामेन्टल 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 फन्डामेन्टलले नै हो बनाउने वास्तवमा। अब हामीले चाहिँ जस्तो कस्तो हुन्छ भने एकदम स्पेकुलेटिभ हिसाबले चाहिँ एकदमै उचाल्ने पछार्ने जुन गरिन्छ अहिले चाहिँ पैसाको खेलोमा चाहिँ अब थोरै सप्लाई भएको मैले यसो हेरेँ, एउटा चाहिँ रिग्रेसन एनालाइसिस पनि गरेँ कि एउटा सेक्टरको कस्तो देखियो, रिग्रेसन एनालाइसिसको आउटपुट के देखियो भन्दाखेरि त्यहाँ चाहिँ त्यो स्वच्छ प्राइसलाई त्यसको प्राइसलाई खालि इपिएसले मात्रै प्रभाव पारेको देखियो, त्यहाँनिर त्यसको चाहिँ बुक भ्यालुले प्रभाव पारेको देखिएन। अब यसका धेरै सिद्धान्तहरू छन् के केले डिटर्माइन गर्छ त स्टक प्राइसलाई भनेर भन्दाखेरि, कमनली भन्दाखेरि हामीले के भन्छ भन्दा त्यसको चाहिँ डिभिडेन्ड यिल्ड भयो होइन, रिटर्न इक्विटी भयो, त्यसको बुक भ्यालु भयो, त्यसको सप्लाईको कुराहरू छ होइन, ती कुराहरू छ। नेपालमा हेऱ्यो भने मैले त्यो सप्लाई फ्याक्टरलाई राख्न बाँकी नै थियो, सप्लाई फ्याक्टरलाई चाहिँ किन भन्दा अब त्यो थोरै स्क्रिप्ट थोरै सङ्ख्यामा सेयर भएको धेरै उचाल्न सजिलो हुने, चाहे त्यसको फन्डामेन्टल चाहे कमजोर होस् कि जस्तो होस्, अनि त्यो स्पेकुलेटिभ होइन पछि चाहिँ धेरै हाई भएको छ। अनि रिग्रेसन एनालाइसिस गर्दा के थियो भन्दा इपिएसले मात्रै प्रभाव पारेको थियो, मान्छेले इपिएस इपिएस भनेको सर्ट टर्म कुरा हो, कुनै राम्रो बुक भ्यालु भयो कम्पनी पनि कुनै कारणले के हुन्छ भन्दा सर्ट टर्ममा चाहिँ माइनसमा इपिएस हुनसक्छ अथवा कम हुनसक्छ, तर त्यसको बुक भ्यालु राम्रो छ म्यानेजमेन्ट राम्रो छ भने पछि त त्यो राम्रो भइहाल्छ नि। जस्तो मान्छे एउटा स्वस्थ छ फन्डामेन्टली, मान्छेको शरीर स्वस्थ छ र कुनै एउटा सानो दुर्घटनाले गर्दाखेरि त्यो हुन्छ होइन। अब इपिएस चाहिँ कमजोर भयो भने पछि त राम्रो हुन सक्छ नि, त्यसको गभर्नेन्स राम्रो भयो व्यापार राम्रो भयो भने होइन। जस्तो उदाहरणको लागि चाहिँ अहिले विश्व बजारको कुरा प्रवृत्ति हेऱ्यो भने यो क्रिप्टोतिर मान्छेहरू छन् नि त, अब क्रिप्टो चाहिँ कताबाट कसले रेगुलेट गरेको हामीलाई केही पनि थाहा छैन, तर पनि विश्वका धेरै जमातहरू अब नेपालका पनि युवाहरू धेरै त्यसमा चाहिँ जोडिएको देखिन्छ। अब त्यहाँ चाहिँ के छ भन्दा त्यसको डिभिजन्ड आदि इत्यादि नहेरिकन चाहिँ त्यसमा गएको दिन्छ, कमाउनेले कमाउला नि, तर कमाउने कति हुन्छन् त्यहाँ हार्डली 10% 5% होला नि, तर 90% गुमाउने हुन्छन् क्रिप्टो। अब क्रिप्टोसम्म पनि लागिरहेका चाहिँ पार्टिसिपेन्टहरूलाई त अब नेपालको जो फर्मल्ली एकदम लिगल्ली राम्रा कम्पनी लिगल्ली कम्पनीहरू हुन् चाहे त्यो कमजोर हुन् अथवा जस्तो हुन् त्यसमा चाहिँ लोभिएर लाग्नु चाहिँ अन्यथा चाहिँ म लिन्न, किन भन्दा नेपालको चाहे ती बुक भ्यालु चाहिँ 50 कम भएका तर चाहिँ मार्केट भ्यालु चाहिँ अहिले 200 नि माथि चलिरहेको कम्पनी भयो भने ती त लिगल्ली लिगल्ली चाहिँ तिनीहरू कानुनी मान्यता वैध कम्पनी त हुन् नि नेपालका, तर क्रिप्टोहरू भनेका त त्यो वैध पनि होइन, कसले कताबाट चलाएको छ थाहा छैन, एउटा कमोडिटी जस्तो हो। तर त्यो क्रिप्टो पनि अब के हो भन्ने कुरा मान्छे नबुझिकन ल लयमा हार्ड अर्न भने, जस्तो विशेष गरिकन विश्वभरि नै ट्रेन्ड छ, हाम्रो नेपालीहरू पनि जो बाहिर हुनुहुन्छ उहाँहरू चाहिँ यो क्रिप्टोतिर आकर्षित भएको पनि देखियो, वास्तवमा उहाँहरूले पनि त्यो कुरा राम्रोसँग हेर्नुपर्छ। क्रिप्टोमा त पैसा हाल्नुभन्दा नेपालको बरु नराम्रै कम्पनीमा हाल्यो भने त्यो चाहिँ अलिकति पैसा बच्छ, तर क्रिप्टोमा हाल्यो भने त्यो चाहिँ त्यसले डुबाउँछ। अब यसको सार भनेको के हो भन्दा आखिर फेरि फन्डामेन्टलमै आउँछ होइन, यो मैले अघि भने नि सत्य कुरा चाहिँ पचाउन चाहिँ गाह्रो हुन्छ कि जहाँ पनि, चाहे समाजमा पनि सही कुरा भनिरहँदाखेरि चाहिँ कतिपय मान्छेहरूलाई त्यो तितो लागिरहेको हुन्छ, त्यही नै हो। अब म फेरि आफ्नो पेसा पनि के हो भन्दा टिचिङ पेसाको मान्छे भएको हुनाले हामीले गलत कुरा कहिले बोल्दैनौँ होइन, सही कुरा नै बोल्छौँ, जहाँ बोल्दाखेरि सही कुरा बोल्छौँ, बोल्दाखेरि कहीँ कसैलाई चाहिँ उयो पर्या हुनसक्छ, मैले बोलेको कुराले कसैलाई अप्ठ्यारो परेको छ भने चाहिँ होइन मलाई चाहिँ एक्सक्युज गर्नुहोला, धन्यवाद। मैले Thank you.